नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, संयुक्त राष्ट्र संघको महासभाले 10 डिसेम्बर 1948 का दिन मानव अधिकारको विश्वव्यापी घोषणा पत्र जारी गरेको थियो। मानव अधिकारको विश्वव्यापी घोषणा पत्र जारी गरिएको सम्झना स्वरूप प्रत्येक वर्ष विश्व समुदायले यस दिनलाई महत्त्वपूर्ण दिवसका रूपमा मनाउँदै आएको छ। मानव अधिकारको प्रवर्धन र संरक्षण गर्नु राज्यको प्रमुख दायित्व भए पनि सरकारले यसको अक्षरंश कार्यान्वयनमा चुक्दै आएको प्रसङ्ग आजको ग्लोबल स्पेशलमा हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, मानव अधिकार नैसर्गिक अधिकार हो। मानव अधिकारभित्र मौलिक अधिकार, आधारभूत स्वतन्त्रता, आधारभूत अधिकार, संवैधानिक अधिकार, प्राकृतिक अधिकार, नागरिक अधिकार इत्यादि आदि पर्ने गर्दछन्। सो अधिकारले लैङ्गिक स्वतन्त्रता, स्वास्थ्य, रोजगार तथा महिलाको अधिकार सुनिश्चित गरेको छ। तर समाजमा हरेक वर्ष विभिन्न प्रकारका हिंसाका घटनाहरू भने बढ्दै गएका छन्। प्रत्येक वर्ष 10 डिसेम्बर विश्व मानव अधिकार दिवस नेपालसहित विश्वभर मनाइँदैछ। मानवीय मूल्य, मान्यता, मानव सभ्यता तथा मानव अधिकार संरक्षण प्रतिको प्रतिबद्धता लोकतान्त्रिक व्यवस्था दिगो शान्ति र विकासको आधारस्तम्भ रहेको तथ्यलाई स्वीकार गर्दै संयुक्त राष्ट्रसङ्घको महासभाले 10 डिसेम्बर 1948 का दिन मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी गरेको छ। मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी गरिएको यसै दिनको सम्झना स्वरूप प्रत्येक वर्ष यस दिनलाई विश्व समुदायले महत्त्वपूर्ण दिवसको रूपमा मनाउँदै आएको छ। मानव अधिकारभित्र मौलिक अधिकार, आधारभूत स्वतन्त्रता, आधारभूत अधिकार, संवैधानिक अधिकार, प्राकृतिक अधिकार, नागरिक अधिकार आदि पर्ने गर्दछन्। मानव अधिकार नैसर्गिक अधिकार हो। सो अधिकारले लैङ्गिक स्वतन्त्रता, आर्थिक, सामाजिक, शिक्षा, स्वास्थ्य, रोजगार तथा महिलाको अधिकार सुनिश्चित रहने व्यवस्था गरेको छ। तर मानव अधिकार सम्बन्धी जति अभियान सञ्चालन भए पनि यथार्थमा यसको कार्यान्वयनको पाटो निकै फितलो छ। हरेक वर्ष समाजमा हिंसाका घटनाहरू बढ्दो छ। मानव अधिकारको प्रवर्धन र संरक्षण गर्नु राज्यको प्रमुख दायित्व भए पनि सरकार यसको अक्षरश कार्यान्वयनमा चुक्दै आएको छ। राष्ट्रिय महिला आयोगले अब यो महिला हिंसा, घरेलु हिंसाको उजुरी दर्ता भइसकेपछि हामीले सम्बन्धित पीडकलाई यो आयोगमा बोलाइ छलफल गराई होइन के छ त्यसको चाहिँ मेन कज के हो, त्यो कजमा हामी फाइन्डिङ गर्छौँ। र अब हामीले त्यस्ता उजुरीहरूमा सामान्य किसिमका घरेसी कुराहरूमा कहिलेकाहीँ अब त्यसलाई चाहिँ झन् बढी नहोस् कि भनेर मिलापत्र हुन प्रकृतिको मुद्दाहरू छन् भनेदेखि हामीले दुवै पक्षलाई राखेर होइन अब आइन्दा यस्तो नगर्ने, अब यो शर्त तपाईँ तिमीले मान्नुपर्छ पीडकलाई होइन, यस्ता किसिमका शर्तहरू तिमीले गर्यौ भनेदेखि तिमीलाई यस्तो कार्य गर्यो भने यस्तो किसिमको सजाय हुनसक्छ भन्ने किसिमले दुवै पक्षलाई मिलापत्र हुने प्रकृतिका मुद्दाहरू हामी मिलापत्र गरेर पठाएको छ। अब त्यसमा चाहिँ कतिपय कस्तो अब घरेसी मामला पनि अब अंश मुद्दाको कुराहरू हुनसक्छन् होइन, अब बहुविवाहका विषयहरू हुनसक्छन्। अब कतिपय अवस्थामा अब विवाह दर्ता नगरेको अवस्था, बालबच्चाको चाहिँ जन्म दर्ता नगरेको अवस्था हुन्छन्। त्यसमा हामीले चाहिँ सम्बन्धित स्थानीय तहलाई विवाह दर्ता अनि जन्म दर्ताको लागि हामीले सम्बन्धित स्थानीय तहमा लेखेर पठाइन्छौँ र त्यो लेखेको आधारमा विवाह दर्ता, जन्म दर्ता हुने गरेको पनि छ सामान्यतया। अब कता यता कता अब त्यसमा चाहिँ अब अलिकति ल्याङ्गरिङ गर्ने त भइराखेको होला पनि होइन, अब हामीले अलिक दबाबै गरिन्छ त्यसमा। र अंश मुद्दाको कुराहरू अब जुन फौजदारी किसिमका मुद्दाहरूमा हामीले यो आयोगको क्षेत्राधिकारभित्र परेन होइन, त्यस्ता किसिमका मुद्दाहरूमा हामीले अब हाम्रो चाहिँ बार एसोसिएसन ल्याग भन्ने संस्था छ, ती निकाय ती संस्थाहरूमा हामीले वार्षिक रूपमा हाम्रो राष्ट्रिय महिला आयोगले पेमेन्ट गरेको छ। सम्बन्धित पीडित महिलालाई अब पीडकलाई भनौँ न, पीडितलाई त्यसमा चाहिँ कुनै पनि अब शुल्क लाग्दैन, उसलाई हाम्रो तर्फबाट निःशुल्क
जुन चाहिँ कानुनी बहस पैरवी गर्ने, मुद्दामा चाहिँ दर्ता गर्ने लगायतका सम्पूर्ण फाइनल मुद्दाको अन्तिम किनारा नहुँदासम्म उसलाई कुनै पनि चाहिँ त्यो आर्थिक व्यवहार परेन र निःशुल्क रूपमा हाम्रो तर्फबाट हामीले मुद्दा प्रतिवाद गरिदिने व्यवस्था गरिदिएका छौँ। मानव अधिकारको घोषणापत्रलाई राष्ट्रियता, रङ, धर्म, भाषा वा अन्य कुनै भेदभाव बिना सबैले उपयोग गर्ने अधिकारका रूपमा सुरक्षित गरिएको छ। मानव अधिकारभित्र सर्वव्यापी, अविभाज्य, अन्तर्सम्बन्धित आत्मनिर्भरता निहित रहने गर्दछ। मानव अधिकार सम्बन्धी घोषणापत्र जारी भएको 73औं वर्ष भइसक्दा पनि नेपाल लगायत अधिकांश दक्षिण एसियाली मुलुक, अफ्रिकन देश र सिरिया लगायत अन्य थुप्रै राष्ट्रमा घोषणापत्रमा उल्लेख भए अनुरूप यी अधिकारको पालना हुन सकिरहेको छैन। सिरियामा बालबालिकामाथि भइरहेका हिंसा, अफगानिस्तान महिला हिंसा, पाकिस्तान अनर किलिङ, म्यानमार रोहिङ्ग्याहरूको वेदना मानवाधिकार उल्लङ्घनका केही प्रतिनिधि घटना मात्र हुन्। मानव अधिकार केवल देखाउनका लागि नभई यसको सम्मान र संरक्षणका लागि हो। तर मानव अधिकारलाई राज्यको कानूनले सोचे अनुरूप प्रत्याभूति गर्न नसक्दा समाजमा हिंसा मैलाउँदै जाने गरेको विभिन्न सर्वेक्षण र तथ्याङ्कले प्रस्ट्याउने गरेको छ। यस्तै नेपालको संविधान 2072 को भाग 3 अन्तर्गतको 38 नम्बरमा महिला अधिकार सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ। तर नेपालमा राज्य संरचनाहरूमा महिलाहरूको प्रतिनिधित्व सुदृढ बन्दै गए पनि महिला विरुद्धका हिंसा र विभेदका घटना निरन्तर देखा परिरहेका छन्। समाजमा जकडिएका रूढीवाडी परम्पराका कारणले समाजमा सबैभन्दा बढी महिला हिंसा हुने गरेको छ। सामाजिक संस्कारकै कारणले पनि ग्रामीण क्षेत्रका महिलाहरू लैङ्गिक हिंसाबाट पिसिएका छन्। चेतनाको अभाव, शिक्षाको पहुँच नहुनु, कानुनी व्यवस्था तथा अधिकारका बारेमा थाहा नहुनु लगायतका कारणले महिला हिंसाको घटना बढेका हुन्। महिला हिंसा अन्त्य गर्न सरकारले कटिबद्ध भएर दोषीलाई कडाभन्दा कडा सजायको व्यवस्था गर्नुपर्ने महिला अधिकार कर्मीहरूको तर्क छ। अब न्याय पाउन चाहिँ अझै पनि हाम्रो पहुँचको आधारमा नातापाता पहुँच, अनि त्यसपछि तपाईँको अब आफ्नो जबसम्म त्यो हुँदैन, त्यो टुटाउँदैन, तबसम्म न्याय पाउँदैनौँ हामी जस्तो मान्छेले। अब हामी माथि जान, राजनीतिमा माथि जान पनि आफ्नो मान्छे चाहिने, आफ्नो अब न्याय पाउन पनि आफ्नो, त्यसको अन्त्य गर्नको लागि हामी युवाहरू सबै मिलेर हामी एक हुन आवश्यक छ। तेरो मेरो अर्को भन्नभन्दा पनि अपराधीले न्याय पाउनुपर्छ। तर अझै पनि अब आफ्नो नातावाद कृपावाद भएको कारणले गर्दा अझै पनि त्यस्तै छ। वास्तविक पीडितले न्याय नपाउनुको मुख्य कारण चाहिँ हाम्रो स्थिर सरकार नहुनु, अनि अब यदि उजुरी हाल्नै गइहाल्यो भने पनि सकभर पहुँचको आधारमा निवेदनै नलिनु, प्रहरी प्रशासनले निवेदनै नलिएका कुरा उदाहरणहरू पनि छन्। त्यसमा कतिपय कुराहरूलाई गएर हामीले घेरेर, प्रहरीहरू कार्यालय घेरेर पनि हामीले निवेदन लेखाएका कुराहरू त्यो कारणले पनि छैन। अनि एउटा पहुँचको कुरा, अब आफ्नो मान्छेहरू, ठुला मान्छेहरू भएको र धेरैजसो त्यस्तो हिंसाहरू गर्ने, बलात्कारहरू गर्ने त्यस्ताहरू त ठुलै मान्छेका आसेपासेहरूले गर्ने भएको कारणले गर्दा उहाँहरू त्यो संरक्षित भएको कारणले पनि महिला हिंसा एकदम बढावा भइरहेछ र उहाँहरूले न्याय पाइरहनु भएको छैन। कानुन चाहिँ हाम्रो अलिकति अब फितलो झैँ लाग्छ, किनभने कडा, जब एकजना मान्छेलाई हामीले कडाभन्दा कडा कारबाही गरियो भने अर्कोले त्यो कल्पना पनि गर्न नसकोस्। र अब यो कानुन सरकारले अलिक कडाभन्दा कडा कारबाही गर्न पनि आवश्यक छ। जबसम्म कानुनी रूपमा, जस्तै अब हाम्रो त अब हाम्रो कानुनमा नै मृत्युदण्डको सजाय नभएको कारणले गर्दा अब त्यस्तो साथीहरूलाई मृत्युदण्ड दिनुपर्ने हो, तर त्यो छैन। मृत्युदण्ड सरह उसलाई आजीवन कारावास गराइयो भने कुनै पनि पहुँच पैसा र उसलाई आफ्नो आसेपासे कसैले पनि उसलाई संरक्षण नगरिकनै उसलाई कडाभन्दा कडा कारबाही गर्यो भने अर्को साथीले त्यस्तो हिंसा गर्ने कुनै कल्पना पनि गर्न सक्दैन। त्यसकारण सरकार नै कटिबद्ध भएर जसले हिंसा गरेको छ, जसले नराम्रो काम गरेको छ, त्यो चाहिँ कडाभन्दा कडा कारबाही गर्नतर्फ सरकार नै लाग्नुपर्छ भन्ने लाग्छ। मानव अधिकार नैसर्गिक अधिकार भएकोले सो अधिकारको सुनिश्चितता गर्नु राज्यको दायित्व र कर्तव्य पनि हो। समाजमा नातावाद, कृपावाद, संरक्षणवाद, सत्तावादले गर्दा पीडितले न्यायको आभास गर्न पाएका छैनन्। यस्तो प्रवृत्तिले पीडकको आत्मबल थप बढ्ने गरेको छ। तसर्थ समाजमा हिंसा अन्त्यका लागि सरकारले कटिबद्ध भएर कडाभन्दा कडा सजायको व्यवस्था गर्न निकै आवश्यक छ।
मानव अधिकार सम्बन्धी घोषणापत्र जारी भएको 73औं वर्ष भइसक्दा पनि नेपाल लगायत अधिकांश दक्षिण एसियाली मुलुक, अफ्रिकन देश र सिरिया लगायत अन्य थुप्रै राष्ट्रमा घोषणापत्रमा उल्लेख भए अनुरूप यी अधिकारको पालना हुन सकिरहेको छैन। मानव अधिकारको घोषणापत्रलाई राष्ट्रियता, रङ, धर्म, भाषा वा अन्य कुनै भेदभाव बिना सबैले उपयोग गर्ने अधिकारका रूपमा सुरक्षित गरिएको छ। तर यथार्थतामा यसको कार्यान्वयनको बाटो भने निकै फितलो छ। दर्शकवृन्द, समाजमा नातावाद, सत्तावादले गर्दा पीडितले न्यायको आवाज गर्न पाइरहेका छैनन्। मानव अधिकार नैसर्गिक अधिकार भएकाले सो अधिकारको सुनिश्चितता गर्नु राज्यको दायित्व र कर्तव्य पनि हो। तर मानव अधिकारको प्रवर्धन र संरक्षण गर्नु राज्यको प्रमुख दायित्व भए पनि सरकारले यसको अक्षरंश कार्यान्वयनमा चुक्दै आएको छ। तसर्थ राज्य यसतर्फ चनाखो बन्नै पर्छ। सरकारले हरेक वर्षको 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म 16 दिनसम्म लैङ्गिक हिंसा विरुद्ध ऐक्यबद्धता जनाउने गरेको छ। महिला हिंसा, बलात्कार न्यूनीकरणका लागि दबाव सचेतना सम्बन्धी विशेष कार्यक्रम हरेक वर्ष आयोजना गर्दै आएको छ। हरेक वर्ष दबाव सचेतना सम्बन्धी नारा चयन हुने गरेको छ। सन् 2021 संस्करणको नारा विश्वलाई सुन्तला रङमा रङ्गेर महिला हिंसालाई अन्त्य गर भन्ने रहेको छ। नेपालको मुलुकी देवानी संहिता ऐन 2074 ले महिलाको न्यायिक अधिकारको व्यवस्था गरेको छ। कानूनले महिलाको न्यायका लागि सुनिश्चितता गरे पनि दूरदराजका महिलाको अवस्था भने फेरिएको छैन। महिला हिंसा, बलात्कारका घटना अझ बढ्दै गएका छन्। चालु आर्थिक वर्षको कार्तिक महिनासम्म 400 बढी उजुरी दर्ता भएका छन् भने गत वर्ष महिला हिंसा सम्बन्धी 1517 मुद्दा दर्ता भएका छन्। बलात्कार मानव अधिकार विरुद्धको जघन्य अपराध हो, जसमा पीडितले न्याय पाउनलाई कानूनले उसको मौलिक हकको रूपमा मानेको छ। तर व्यावहारिक रूपमा यसको कार्यान्वयनमा ठूलो चुनौती रहेको छ। समग्रमा चाहिँ नि हेर्दाखेरि अहिले तपाईँको 15-16 वर्षदेखि तपाईँको 30-35 वर्षसम्मका महिला, होइन, बालबालिका, केटी, महिलाहरू बलात्कारको शिकार चाहिँ हुनुभएको छ, होइन। अनि त्यसले गर्दा सबैभन्दा ठुलो कुरो त के भन्दाखेरि आफू पनि सचेत चाहिँ नि हुनु पर्यो, होइन। आफू घटनाको चाहिँ नि घटनामा चाहिँ नि पीडक हुने त महिला हो नि त, होइन। त पीडकले पनि सकेसम्मको सूचना चाहिँ नि लिनुपर्छ। मलाई मेरो वरपर देखिने व्यक्ति को हो, होइन, अलिकति तपाईँको न्यूनतम चाहिँ नि सतर्कता चाहिँ अपनाउन जरुरी छ। हुन त सम्पूर्ण कुरा हेर्ने राज्यले हो, होइन, सम्पूर्ण कुरा हेर्ने राज्यले हो। तर सम्भावित हुन सक्ने चाहिँ नि पीडकले पनि अलिकति सावधानी चाहिँ नि अपनाउन जरुरी छ। किनभने मलाई चाहिँ नि कसले फलो गरिरहेछ, मसँग को बढी बोल्न चाहिँ नि खोजिरहेछ, मलाई चाहिँ नि विभिन्न चिज वस्तुहरू अफर चाहिँ नि किन गरिरहेछ, होइन, अहिले देखेको त्यो पनि त छ नि, होइन। यी कुराहरूमा पनि सामान्य एउटा चाहिँ नि ज्ञान राखेर सचेत हुने हो भने पनि यस्ता दुर्घटना हुनबाट चाहिँ नि ब्यारिकेड लाग्न चाहिँ नि सक्छ। तर समग्रमा चाहिँ नि राज्यले नै चाहिँ नि यो क्षेत्रलाई प्राथमिकतामा राख्न जरुरी छ। पछिल्लो समय निर्मला पन्त, निर्मला कुर्मी, भागीरथी भट्टहरूका हत्याराको खोजी गर्न सरकार चुकेको देखिन्छ। यी त प्रतिनिधिमूलक घटना मात्र हुन्। 3 वर्षको बीचमा घटेका थुप्रै बलात्कार र हत्याका घटनाका दोषीले सजाय पाएका छैनन्। यी विषयमा संसदमा समेत आवाज उठे पनि दोषीलाई कठघरामा ल्याउन र पीडितलाई न्याय दिन चुकेको देखिन्छ। महिला विरुद्धको हिंसा नितान्त रूपमा मानव अधिकारको हनन हो। हामी सबै यसप्रति सजग रहन जरुरी छ। महिलाहरूको अब चेतना स्तर उठ्यो भने श्रीमानले भने मान्छु, श्रीमानले दिएको खान्छु, पढलेखो भएको महिलाहरू पनि उनीहरू परनिर्भरता छ। जोसँग हातमा सर्टिफिकेट छ, जसको नलेज छ, ए बाबा आऊ न, आफू पनि केही गरी खाऊ, तिमीलाई मैले पालेको किन भन्न चाहन्छौ भन्ने कुरालाई हामीले यस्तो चेतना पनि दिन्छौँ। र महिला सङ्गठन छन्, सङ्घ छन्, तर प्रभावकारी छैनन्। राजनीतिक दलले टिकट नदेलान् कि भोलि मलाई काखी नचेप्लान् कि सबै दाजुहरू चाहिँ राजनीतिक दलको ठुल्ठुलो पोस्टमा हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, सभापति हुनुहुन्छ, क्यान्डिडेट सदस्य हुनुहुन्छ, बाहुल्यता छ नि त पुरुष प्रधान देशमा। त्यसले गर्दा त्यो डरले सङ्घ सङ्गठन पनि तपाईँलाई प्रभावकारी छैनन्। अब त्यसले गर्दा महिला नेतृत्वलाई प्राथमिकता पनि दिँदैन। धेरै कुराहरू हिंसा मुक्त समाज बनाउनको लागि तपाईँ हामी समाजको सबै
सबैको साझा एजेन्डा साझा प्रतिबद्धता चाहिन्छ। हाम्रो एउटा प्रयासले सम्भव छैन। राजनीतिक दलको प्रतिबद्धता, सामाजिक सङ्घ संस्थाको प्रतिबद्धता, मानव अधिकारवादीहरूको प्रतिबद्धता लगायत तपाईँलाई विभिन्न स्थानीय निकाय छ, प्रदेश छ, केन्द्र छ। स्थानीय निकायले अहिलेसम्म महिलाहरूलाई बजेटको कार्यान्वयनमा उहाँहरूलाई फितलो बनाएर न्यायिक समितिको कथा सुनेका छौँ हामीले। न्यायिक समितिलाई काम गर्ने वातावरण छैन। बराबरी भोट लिएर आए पनि अहिले उहाँहरूलाई वातावरण त सहज छैन। त्यसले गर्दाखेरि महिलाहरूलाई सशक्तिकरण गर्नुपऱ्यो, आर्थिक रूपमा, सामाजिक रूपमा। सबैभन्दा ठुलो शक्ति राजनीतिक रूपमा। मूलत कानुन कार्यान्वयन गर्ने निकायहरूले पीडितलाई तत्काल न्याय दिन भन्दा पीडकलाई उन्मुक्ति दिने गलत प्रवृत्ति छ, जसले गर्दा महिलालाई थप पीडित हुनु परेको हो। मानव अधिकार घोषणा पत्रको प्रभावकारी कार्यान्वयनका लागि अन्तर्राष्ट्रिय स्तरमा मानव अधिकार सम्बन्धी थुप्रै सन्धि र सम्झौता पनि भएका छन्, तर ती सन्धि सम्झौता कागजमा मात्र सीमित भएका छन्। तसर्थ बलात्कार र महिला विरुद्ध हुने हिंसाका घटना नियन्त्रणका लागि लैङ्गिक समानताको अवधारणालाई व्यवहारमा सबै पक्षले लागू गर्नु पनि आजको आवश्यकता हो। सरकारले महिला हिंसा बलात्कार न्यूनीकरणका लागि दबाव सचेतना सम्बन्धी विशेष कार्यक्रम हरेक वर्ष आयोजना गर्दै आएको छ। नेपालको मुलुकी देवानी संहिता ऐन 2074ले महिलाको न्यायिक अधिकारको व्यवस्था गरेको छ। महिला हिंसा बलात्कारका घटना अझ समाजमा बढ्दै गएका छन्। पछिल्लो समय निर्मला पन्त, निर्मला कुर्मी, भगीरथी भट्टहरूको हत्याहरूको खोजी गर्न सरकार चुकेको देखिन्छ। यी त केवल प्रतिनिधिमूलक घटना मात्र हुन्। 3 वर्षको बीचमा घटेका थुप्रै बलात्कार र हत्याको घटनाको दोषीले अहिलेसम्म सजाय पाएका छैनन्। मूलत कानुन कार्यान्वयन गर्ने निकायहरूले नै पीडितलाई तत्काल न्याय दिन भन्दा पीडकलाई उन्मुक्ति दिने गलत प्रवृत्ति बढ्दै गएको छ, जसले गर्दा महिलाहरू दिन प्रतिदिन थप पीडित हुनु परेको हो। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।